सोमको त्यसपछि म समानान्तरूपमा के, के, कुरा के कुरा को कुरा गर्छु साथीहरू लिच्छविको कुरा गर्छु है अनि कसले चाहिँ प्राधित गरेको ठ्याक्कै ठोस इतिहास प्राप्त गरिन्छ त्यो कुरालाई हामी एउटा निष्कर्षमा पुग्ने प्रयास गरिन्छौँ है त पहिलो कुरो सोम सोमहरू कहाँबाट आए यिनीहरू पनि कहाँ भयो त भारतबाटै आएको भारतको वृन्दावन मथुरा एउटा गीतै छ नि कति राम्रो त्यो वृन्दावन जान मन लाग्यो र त्यस्तै केही गीत छ नि होइन भजन पनि छ हाम्रो राम्रो भजन छ अहिले मैले ठ्याक्कै बिर्सेन आउँमा त मलाई भजन पनि गाइदिन्थ्यो अहिले होइन त्यहाँबाट आएँ त्यहाँबाट आइसकेपछि उनीहरू कहाँ कहाँ छिरे त नेपाल उपत्यका प्रवेश गरे अरे र नेपाल उपत्यकामा उनीहरूले तिन सय पचपन्न वर्षमा पचपन्न वर्षसम्म शासन गरे नेपाल उपत्यकामा तर त्यहाँ उनीहरू प्रवेश नेपाल उपत्यका प्रवेश गरेर गस्तीलाई आक्रमण गरे अथवा कुनै पनि किराँतवंशी राजालाई हाङवंशी राजालाई आक्रमण गरेको इतिहास कहीँ पनि लेखेको पाइँदैन न त कुनै ग्रन्थहरूमा भेटियो न त भयो हाम्रो कुनै लोकसेवा लेखकहरूका पुस्तकमा भेट्न सकियो सिधै के भनिएको छ सोमवंशहरू वृन्दावन मथुराबाट नेपाल प्रवेश गरे र त्यसपछि अर्को के गरेर त भन्दाखेरि नेपाल उपत्यकामा आएर कहाँ शासन गरेर त गोदावरीमा भनिन्छ सोमहरूको शासन केन्द्र कहाँ थियो अरे त गोदावरी गोदावरीमा शासन केन्द्र थियो जब कि हामीले के पढ्छौँ साथीहरू गस्ती जुन अन्तिम राजा थिए उनको पालोसम्म राजधानी कहाँ शङ्खमुल थियो एउटा कुरा मेल खाएन नि यिनीहरूले सिधै आएर शासन केन्द्र घुदावारी कायम गरे भन्यो तर त्यहाँ हाम्रो अन्तिम पटक गस्तीको शासन केन्द्र कहाँ छ त शङ्खमूल छ है त्यस कारणले गर्दाखेरि चाहिँ यो एउटाले यसको के प्रमाण दिन्छ भन्दाखेरि चाहिँ सोमले किराँती राजाहरूलाई पराजित गरेको होइन एउटा प्रमाण यो तर लिच्छबीहरूको शासन केन्द्र कहाँ थियो त भन्दाखेरि साथीहरू शङ्खमूल थियो यसले के प्रमाण दिन्छ भन्दाखेरि पक्कै पनि लिच्छविहरूले किराँतीहरूलाई पराजित गरेको हो भन्ने कुरालाई प्रमाण दिन्छ यो हाम्रो ऐतिहासिक दस्तावेजको आधारमा हो यो हाम्रो के को आधारमा हो त प्राचीन पौराणिक दस्तावेजको आधारमा हो प्रा मूल्य मान्यताको आधारमा हो अर्थात् सोमले किराँतलाई प्रयोग गरेको जीवित इतिहास छैन हामीसँग तर लिच्छविले प्रयोग गरेको जीवित इतिहास छ र सोमवंशलाई खासै त्यति महत्त्वको साथ पनि चर्चा गरेको पाइँदैन केही सीमित कुराहरू मात्रै छन् यहाँ है त्यस कारणले गर्दाखेरि चाहिँ सोमवंशले नेपालमा गोदावरीमा शासन गरे कति वर्ष शासन गरे त तिन सय पचपन्न वर्ष शासन गरेको कुरालाई उल्लेख गरेको पाइन्छ अब सेक्सनमा विश्वास दुई हजार त्रि सालमा जाउँ साथीहरू त्यहाँ के भन्दैछ मध्ये कुन चाहिँ सोमवंशी राजा होइन भनेर क्वेसन सोधिरहेको छ होइन भनेर हुन चाहिँ को त यसको पहिलो राजाको हो नि त साथीहरू यसको पहिलो राजाको हुन् निमिष निमिष हुन् दोस्रो राजा को हुन् त मताक्ष तेस्रो राजा को हुन् त काक वर्मा काक वर्मा चौथो राजा को हुन् त पशुप्रेक्षदेव पशुप्रेक्षदेव त्यसपछि को हुन् त भन्दाखेरि भास्कर वर्मा भास्कर वर्मा र यिनले निशान्तन भएपछि कलाई शासन व्यवस्था सुम्प्यो अरे त भूमि वर्मा जुन कुन वंश थियो अरे त सूर्य वंशी थियो अरे ल यही हाम्रो सिक्समा विषयमा सोधेको क्वेसन के भन्नु सोधेको थियो देहाई मध्ये कुन चाहिँ सोमवंशी राजा भयो सोमवंशी राजा के के हुन् निमिष मताक्ष कागवर्मा पशुप्रेक्षदेव र भास्कर वर्मा यो पाँचवटा राजा चाहिँ के हुन्छ सोमवंश पाँचवटा राजाहरूले नेपालमा तिन सय पचपन्न वर्षमा गोदावरीमा केन्द्रित भएर शासन व्यवस्था सञ्चालन गरे र भास्कर वर्मा निसन्तान भइसकेपछि सूर्यवंशी राजा भूमि वर्मालाई के गरे त भन्दाखेरि शासन व्यवस्था सुम्पे भनिन्छ तर भूमि वर्मा पछिको इतिहासमा इतिहासमा के त केही पनि बोल्दैन मौन छ इतिहास फेरि अर्को कुरा हामीले के पढ्छौँ सू? सूर्यवंशी भनेको लिच्छवी हुन् भने पनि हामीले पढ्छौँ जसमा अलिकति यो योभन्दाखेरि ठोस प्रमाण त्यहाँ पाइन्छ र सूर्यवंशीले हामीले अध्यावय युग पनि भनेर लेखेको पढ्न पाउँछौँ तर किनभने हामीले कहीँ कहीँ केही कारण भेटाएको छौँ छैन नि छैन नि किन छैन त भन्दाखेरि लेखेकै छैन त कहाँबाट भेट्ने मैले त पहिलो कुरा के भने साथीहरू सोमवंश बारेमा त्यतिकै यथेष्ट प्रमाणहरू केही पनि छैनन् सोमवंशको अस्तित्वको बारेमा इतिहास त्यस्तो खासै केही बोलेको छैन तर सूर्यवंशीलाई शासन व्यवस्था सुम्प्यो भनेको छ सूर्यवंशीलाई शासन व्यवस्था सुम्प्यो भने त लिच्छविलाई पनि सूर्यवंशी भन्छौँ यो इतिहासले के देखाउँछ सोमपछि के आएको त लिच्छबिआ आएको भनेर देखाउँछ प्राचीन दस्तावेजले र अर्को मैले तपाईँलाई के भने प्राचीन दस्तावेजले के भन्छन् अरे लिच्छबियाले के भन्छन् हामी त सोमकै हाँगा हौँ भनेका छन् अरे त्यो भनेपछि पहिला सोम आयो अनि लिच्छवि आयो प्राचीन दस्तावेजले तर प्रमाणित इतिहासले त्यो कुरालाई गर्थेन स्वीकार गर्थे है सो यसमा तपाईँले यो राजाको नाम याद गर्नै पऱ्यो र अर्को एउटा क्वेसन म तपाईँलाई यहाँ प्रस्तुत गर्दैछु र त्यसको म उत्तर पनि भन्छु र त्यसले पनि के प्रमाणित गर्छ भने चाहिँ पक्कै पनि सोमवंश अगाडि आएको होइन कि भन्ने कुरालाई थप मलजल गर्छ जस्तै पशुप्रेक्षदेव पशुपतिनाथको पशुपतिनाथको जीर्णद्वार ल साथी यो प्रश्न नै महत्त्वपूर्ण हुनसक्छ है यसलाई तपाईँले नोट गर्नुहोस् तपाईँहरूले पशुपतिनाथको मन्दिर पशुपतिनाथ मन्दिर है पशुपतिनाथको मन्दिर अथवा पशुपतिनाथलाई जीर्णोद्वार जीर्णोद्वार भनेको मर्म -मर सम्भार रिकन्स्ट्रक्सन गरेर गराएर पशुपतिनाथलाई स्वर्णमय बनाउने काम कसले गरे त भन्दाखेरि देवले गरे र त्यसमाथि के पनि चढाएर त सुनको गजुर चढाए त्यो पनि कसले हेर्दा देवले चढाए भन्ने कुरालाई इतिहास उसले गरेको पाइन्छ अब तपाईँहरूको दिमागमा प्रश्न आएको छैछ नि साथीहरू खोइ त पशुपतिनाथ मन्दिर नबनेको मन्दिरको मर्म मर्मसमार कसरी हुन्छ पहिलो कुरो र दोस्रो कुरो त्यसलाई स्वर्णमय कसरी बनाइयो जबकि पशुपतिनाथ मन्दिर बनेकै थिएन अहिलेसम्म हामीले पढेको त पशुपतिनाथको ज्योतिर्लिङ्ग प्रदुर्भाव भयो र त्यसलाई चाहिँ प्रतिष्ठा गरेर त्यहाँनिर चाहिँ उत्पत्ति गराइयो अथवा त्यहाँनिर चाहिँ पूजाआजा गर्न थाल्यो भन्यो त्यतिखेर त पशुपतिनाथ मन्दिर त भनेको थिएन तर नबनेको मन्दिरको जीर्णोद्वार कसरी भयो यसले पनि के पुष्टि गर्छ भन्दाखेरि चाहिँ सोमवंशको इतिहासले के पुष्टि गर्छ भन्दाखेरि चा चाहिँ यो वंश लिछभन्दा अगाडि आएको होइन भन्ने कुरालाई पुष्टि गर्छ र यति आधुनिक इतिहासलाई मान्छ भने पशुपनाथको मन्दिर कसले बनाएको हुन्छ प्रचण्डदेवले बनाएको र प्रचण्डदेवले बनाएको मन्दिरलाई चाहिँ पछिबाट सोमवंशी राजा पशुपंशीदेवले चाहिँ जीर्णोदार गरेका हुन सक्छन् भन्ने कुरालाई मलजल गर्छ मेरो विश्लेषण त खोइ त मन्दिर पशुपतिनाथ हामीले त पशुपतिनाथ भनेर त प्रचण्डदेव भन्छौँ प्रचण्डदेव भन्छौँ नि त है 来。来来来来 कसले हो सर हुनुभएको छ हो त्यो त्यस्तै देखेर मैले सान सानो त्यो सानो तलको कमेन्ट सेक्सन आइरहेछ है फेरि अन गरेछ क्या कमेन्ट सेक्सन ए भाइले कमेन्ट सेक्सन फेरि अन गर्दैछ तपाईँको मैले कमेन्ट सेक्सन बन्द गर्ने चाहना त होइन साथीहरू तर यो मेरो पेस बिग्रिने भएर हो जेन्युन मात्रै क्वेसन सोध्ने हो भने त राम्रो हो नि हुन्छ है ल कसले होइन ब्याङ्कबाट हो है म विदेश जाँदैछु त्यही भएर म एनओसी गर्न गएको थिएँ ब्याङ्कमा आज अब विदेश पढ्न जाने चाहिँ त्यही भएर हो साथीहरू है ल ल त्यो यता अब यता केन्द्रित हुँ है र यहाँ प्रश्न के आइदियो भन्दाखेरि चाहिँ पशुपतिनाथको मन्दिरको जीर्णोदर गरेर पशुपतिनाथ स्वर्ण बनाउने काम यो मैले तपाईँलाई भनिसकेँ पशुपति तर हाम्रो पशुपतिको निर्माण नै भएको छैन यतिखेरसम्म यदि हामीले यो इतिहासलाई हामीले साँच्ची मान्छ भने त्यस कारणले गर्दा सोमवंशले हामीले जेसुकै पढे पनि तपाईँलाई जहाँसम्म आउन सक्ने क्वेसन भनेको यहाँ के हुन्छ भन्दाखेरि यहाँभन्दा अरू केही पनि प्रश्न आउन सक्दैनन् के आउन सक्छन् त कि शासन केन्द्र कहाँ थियो यसको पहिले राजा र गोदावरीमा कति कति वर्षमा मेला लाग्छ त बाह्र वर्षमा मेला लाग्छ होइन बाह्र वर्ष मेला बाह्र वर्ष मेला र बाह्र वर्ष मेलाको चलन चलाउने व्यक्ति को हुन्छ भन्दाखेरि चाहिँ यिनै राजा निमिष हुन् हाम्रो अन्तिमबाट कहिले त बत्तरकै तीर्थ सालमा लागेको थियो मेला शासन केन्द्र गोदावरीमा थियो त्यस कारणले निमिष यो चलन चलाए र अर्को हामीलाई सोधिन सक्ने प्रश्न भनेको यही एउटा क्वेसन हो र दिया कुन चाहिँ सोमवंशी राजा होइन भनियो र अझै अझ इतिहासले कहीँको कतै मैले के प्राप्त के पनि प्राप्त गरेँ भन्दाखेरि भास्कर वर्मा पनि एकदमै शक्तिशाली थियो अरे उनी यो त लड्दै लड्दै आफ्नो सीमा केमा त समुद्रसम्म पुर्याएको थियो अरे है समुद्रसम्म पुर्याएको थियो अरे र समुद्रबाट जुन लुटेको धनमाल थियो उनले पनि पशुपतिनाथलाई स्वर्ण बनाउनमै खर्च गरे अरे क्या भनेपछि यहाँ पशुपतिनाथको कुरा बारम्बार जोडिरहेछ यो सोमवंशमा भनेपछि नबनेको पशुपतिनाथमा कसरी जोड्यो भन्दाखेरि पक्कै पनि योभन्दा अगाडि लिच्छबी थियो लिच्छवीले प्रचण्ड पशुपतिनाथ मन्त्री मन्दिर बनाए त्यसपछि सोमवंशले त्यसमा जीर्णोधार गरे भन्ने कुरालाई हामीले सोच्न सकिन्छ है अहिले पनि बाह्र वर्ष हो र एकदमै हो बाह्र वर्षमै लाग्छ है त्यसपछि भास्कर वर्मले शासन व्यवस्था के गरे अरे त कसलाई सुम्प्यो त भूमि वर्मालाई भूमि वर्मा सोमवंशी राजा होइनन् उनलाई के भनेर चित्रित गरिएको छ त सूर्यवंशी भनेर चित्रित गरिएको छ है र भास्कर वर्मा निशान्तन भएपछि उनले आफ्नो शासन व्यवस्था सूर्यवंशी राजा त भूमि वर्मलाई दिए भन्छ तर भूमि वर्मा पछिको इतिहासबारे इतिहास के छ त मौन छ केही पनि बोलेको छैन यहाँपछि केही पनि भनेको छैन यसलाई केही टुङ्ग्याइदिएको छ है अब त्यसपछि म कुरा गर्छु साथीहरू लिच्छविमा जान्छु र अब हाम्रो लोकसेवाको परीक्षाहरूमा अधिकांश प्रश्नहरूको सुरुवात इतिहासबाट हुन्छ भने त कहाँबाट हुन्छ त लिच्छवि किन लिच्छवी काल हामी नेपाल इतिहासमा के राम्रै चिन्छ त स्वर्ण युग द गोल्डेन एरा है द गोल्डेन एरा अफ रुल भन्छौँ है यसलाई हामी अब निष्कर्षमा पुग्न एकछिन टाइम लाग्छ साथीहरू ध्यान दिएर सुन्नु होला र के जाँचमा कसरी प्रश्न आउँदा के उत्तर दिने हामी यसमा अब चर्चा गर्छौँ है त ल अब लिच्छवी लिच्छपीको पनि हामीले लिच्छपीलाई हामीले स्वर्ण युग भन्छौँ है सोमवंशको अन्तिम राजा भास्कर वर्मा हुन् मैलाई च्याटलाई ठुलो बनाउँछु है साथीहरू जेन्युन क्वेसन मात्रै राख्नु होला है त है ल निर्मला बिक किन सर के के कुरामा किन हो सर सूर्यवंशी भनेको सूर्यवंशी भनेको वंश हो नि होइन जस्तै अब महत्त्वजी तपाईँको नि एउटा वंश हुन्छ नि त महत्त्वको वंश हुँदैन एउटा स्थापित एउटा सुरुवात भोलि तपाईँ अब राजा हुन थाल्यो भने तपाईँ महत्त्ववंशी हुनुपर्छ तपाईँमा जान्छ त्यो है ल अब भूमिवर्म लास्ट लेखेको होइन कि भास्कर वर्मा निसन्तान भएको का कारण जुन भास्कर वर्मा सोमवंशी राजा हुन् उन, उन निसन्तान भए उनले प्रस्थ मात्रामा धनमा लुटेर ल्याए पशुपतिलाई स्वर्णमय बनाए तर उनको उत्तराधिकारी को त उन निसन्त थिए जब जब प्राचीन इतिहासमा गाह्रो परेको देखिन्छ नि निसन्तान भनेदेखिको कुरा गरिदिन्छ क्या साथीहरू है त्यसपछि अब के भयो त कोही नहुने भएपछि के त पहिला त हस्तान्तरण गर्नु पऱ्यो नि त त्यसपछि के त भूमिभरमा लाइदियो भने चाहिँ र भूमि भूमिभरमा सोमवंशी राजा होइन यही हो हाम्रो सोधेको प्रश्न को होइन भनेर है तपाईँ नजुकिने यसमा अब साथीहरू लिच्छविमा जाउँ र लिच्छविलाई म के भन्दैछु साथीहरू आउन सक्छ नि सुशीलजी आउन सक्छ अब वंशालीको क्रम हेर्दैन त सोमवंश हामीले निर्विवाध भन्नै पऱ्यो किन भन्दाखेरि हाम्रो प्राचीन इतिहासबाट पनि कोइसन सोधिसकेका छन् ती कुरालाई हामीले मान्नै पऱ्यो किनभने हामीले पढ्ने रहेछौँ है ल ल लिच्छविकालाई स्वर्णयुग अब म त्यसैमा आउँदैछु अब साथीहरू सुन्नुहोस् अब कमेन्ट नगर्नुहोस् है लिच्छविमा के हुन्छ भन्दाखेरि लिच्छपी स्वर्णयुग भने तापनि लिच्छविको सत्रौँ राजा राजा मानदेवको पालादेखि मात्र यसलाई के भने त स्वर्णयुग भनेको हेर्नुहोस् है सत्रौँ राजा मानदेव किन भन्दाखेरि राजा मानदेवले महादेवले नेपालमा के को चलन चलाए त शिलालेखा ढुङ्गामा लेख्ने शिलालेख भन्छ हामीले स्टोन इन्स्क्रिप्सन्स भन्छौँ त्यसैको आधारमा रहेर अहिलेका इतिहासहरू लेखेका हुन् त्यो भनेको प्रमाण इतिहास हो कि होइन त्यहाँबाट मात्रै हो स्वर्णको तर त्योभन्दा अगाडिका राजाहरूको इतिहास सबै के हो त त्यहाँ पनि अधारोगै हो अधारोग भनिन्छ सूर्यवंशी अधारोग हो किन भन्दाखेरि त्यसका इतिहास ती अगाडिका सोह्र राजाको इतिहास भने के हो त भन्दाखेरि चाहिँ मानिएको हामीले नेपालमा द्वै शासन भन्छौँ नि दुईवटा शासन त्यो त प्रमाण इतिहास हो अंश चाहिँ नेपालमा द्वै शासनको सुरुवात भयो कसरी भयो म तपाईँलाई चर्चा गरिदिन्छु यसमा उदयदेवबाट भएको हो कि भीमार्जुन देवबाट भएको कि ध्रुवदेवबाट सुरुवात भएको यो कुरा म तपाईँलाई चर्चा गर्छु किनभने यी त त्यही मानदेवका अथवा अंशुवर्माले स्थापना गरेका शिलालेखका आधारमा चाहिँ आएका इतिहास हुन् तर त्योभन्दा अगाडिको हामीले धर्म तथा कुरा वृषददेशेवको कुरा अनि त्यसपछि अर्को हामीले के त शङ्करदेवका कुराहरू यी सबै के हुन् प्राचीन इतिहास हुन् यी पनि त्यस कारणले लिच्छ अभिमान दुईवटा आधारलाई मानेको छ एउटा पौराणिक इतिहासलाई मानेको छ भने अर्को के त ऐतिहासिक ग्रन्थ अथवा ऐतिहासिक तथ्य प्रमाणलाई आधारमा नै लेखिएको पाइन्छ तथापि हामी एउटा एकमत हामी यसमा के पाउँछौँ लिच्छबी भनेको नेपालमा उत्पत्ति भएको जाति होइन लिच्छबी कहाँबाट हो त भारतको लिच्छबी भारतको मुजफ्फरपुर मुजफ्फरपुर जिल्लाको मुजफ्फरपुर जिल्लाको बसाट भन्ने इलाकामा बसाट भन्ने इलाकामा गणतन्त्रात्मक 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 शासन व्यवस्था चलाएर बसिरहेको थिए गणतन्त्रात्मक शासन व्यवस्था चलाएर बसिरहेको थिए जसलाई के नामले चिनिन्छ साथीहरू वैशाली वैशाली भनिन्थ्यो र यो वैशालीबाट यिनीहरूलाई पराजित गर्ने कसले थियो कसले पराजित गरेको थियो भन्दाखेरि यसमा दुईटाको मत पाइन्छ एउटा पराजित गर्नेको नाममा के चिनिन्छ भन्दाखेरि अजत शत्रु जो चाहिँ हिन्दूवादी राजा थियो भने अर्को पराजित गर्ने को भनिन्छ भन्दाखेरि चाहिँ समुन्द्र गुप्त थिए भनेर चाहिँ उल्लेख गरेको पाइन्छ गुप्त अब यहाँ नेपालमा गुप्त समत पनि चलाइ छ गुप्त सामन्तहरूले आफ्नो प्रशासनमा आफ्नो हस्तक्षेप गरेका छन् जिष्णु गुप्त है भौम गुप्त ध्रुव गुप्त यिनीहरूको नाम आउँछ अब यहाँ अब सुन्नु साथीहरू यहाँ रोचक कुराहरू छन् अब यहाँबाट पुरै मजै मजाको कथै कथा हो नेपालको इतिहास अब प्रमाणित छ अब यी भनेको अगाडि बा हो कि होइन कि भन्ने कुरा हुन् है मैले के भने भारतको मुजर तत्का तत्कालीन समयको र अहिलेको भारतको मुजरपुर जिल्लाको बसाड भन्ने इलाकामा गणतन्त्रात्मक शासन व्यवस्था चलाएर बसिरहेको थिएँ को त लिच्छबीहरू जसलाई के भनिन्थ्यो त वैशाली भनिन्थ्यो त्यो शासन व्यवस्था स्थानलाई वैशाली भनिन्थ्यो र त्यो वैशाली गणतन्त्रको शासन व्यवस्था थियो तर त्यसको आसपासमा के थियो अरे त राजतन्त्रात्मक व्यवस्था हाबित थियो अरे राजाहरू हाबित थियो अरे जसमध्येका शक्तिशाली राजा त गएको थियो अरे त अजत शत्रु अजत शत्रुद्वारा आक्रमण हुन्छ वैशालीमा र उनीहरू शरणार्थीको रूपमा लिच्छबीहरू कहाँ भागेर आउँछन् अरे त नेपाल उपत्यका प्रवेश गर्छन् यहाँ दुईवटा कुरा छ एउटाले भन्छ इसापूर्व तेस्रो शताब्दीमा अर्कोले भन्छ इस्पी सम्बद्धको आरम्भमा भनिन्छ इस्पी सम्बन्धको आरम्भ भनेको आधुनिक इतिहास हो सरी प्रमाणित इतिहास हो इसापूर्वको इतिहास भनेको के हो, हो।, हो। त पौराणिक इतिहास हो यहाँ पनि दुईवटा कुरा छन् एउटा पौराणिक एउटा प्रमाणित इतिहास छ किन भन्दाखेरि प्रमाणित इतिहास भनेको हाम्रो के त शत्रु राजा महादेवको शिलालेखादेखिको चर्चा गरेको इतिहास हो र त्योभन्दा अगाडिको इतिहास सबै यहाँ के हो त पौराणिक इतिहास हो र उहाँलाई नेपाल उपत्यका आए र अर्को के भनिन्छ त भन्दाखेरि चाहिँ यो अजत शत्रु सँगसँगै गुप्त गुप्तहरू पनि के हो त गुप्त थरका सामन्तहरू प्रशासकहरू पनि उनीहरूसँगै आए लिच्छविहरूसँगै आए र नेपालको शासनमा के त आफ्नो हिस्सेदारी खोज्दै खोज्दै सङ्घर्ष गर्दै थियो पछिबाट त के भयो त अंशुपरमा मरेपछि त उनीहरूले आफ्नो शासनमा प्रभाव पनि जान्छ हामीले पढेका नि द्वै शासन दुई शासन भनेको यिनै गुप्त प्रशासक सामन्तहरूको एउटा शासन भने अर्को शिवदेव प्रथमका छोराहरूको शासन तर भीमार्जुन देवसम्म पुग्दाखेरि के त जिष्णुगुप्त सँग यति धेरै हाबी भइसकेको हुन्छन् कि सबै भूमि भूमिमाथि नै नेपाल उपत्यका भूमिमाथि ने आफ्नो एकाधिकार कायम गरिसकेका हुन्छन् तर नरेन्द्र देवले पदको सहयोगमा के हो ती, ती खोसिएर लगाएका भूमिहरूलाई के हो त उनीहरूबाट फिर्ता प्राप्त गरेर एक क्षेत्र शासन गर्छन् अर्थात् दुवै शासनको अन्त्य कहिले गर्छन् त नरेन्द्र देवले गर्छन् पछिबाट कसरी गरे हामी यो आउँला तर अहिले के बुझ्नुहोस् यो अजत शत्रुले प्रवेश गरेपछि गुप्तहरू पनि को त लिच्छबीहरूसँग नेपाल उपत्यका प्रवेश गरे भन्छ एउटा इतिहासले अर्को इतिहासले के भन्छ त भन्दाखेरि भारतमा लिच्छबीलाई प्रवेश गरेर खेदाउने नै गुप्तहरू थिए भनिदिन्छ क्या जसमध्ये क्या राजा समुद्र थिए भनेर चाहिँ उल्लेख गरेको पाइन्छ है ल यसरी अब अगाडि गएको कुराहरू अब यो कुराहरू अगाडि गइसकेपछि अब के भयो त उनीहरू नेपाल उपत्यका प्रवेश गरे के को रूपमा सर्वार्थिक रूपमा उनीहरू सिधै के सङ्ख्या प्रवेश गरे अरे त गरेन अरे के गरेर सुरुमा उपत्यकाको छेउछाउमा बस्ने भारे टाकुरे भारे भुरे भन्छ नि सासाना ससाना क्षेत्रमा त्यहाँ भएका आफूलाई राजा दाबी गर्ने मान्छेहरूलाई पराजित गर्दै उनीहरू नेपाल उपत्यका छिरे किनभने उनीहरू त त्यहाँ शासक थियो नि त भारतमा त र पछिबाट के भयो त उनीहरूको एउटा ठुलो हुल समूह बन्दै गएपछि उनीहरू पाटनका जनतासँग मिल्न आए भनिन्छ कसरी पाटनका जनतासँग मिले भन्दाखेरि चाहिँ पाटनका जनताहरू यो किराँती राजाहरूको एक छत्र सो स्वेच्छाचारी शासनले गर्दा आजित भइसकेका थिए अरे पाटनका जनता पाटन भनेको यल अन्तिम शासन केन्द्र कहाँ थियो सङ्खमुल यल यलमा पुगे र त्यहाँ पाटनका जनताहरूसँग मिलेर के भयो त लिच्छ मेरो विचार हान्दिने अब कसलाई हान्दिने किराँत कम्ती राजाको हुन्छ गस्तीलाई हान्ने त्यसपछि पाटनका जनतासँग मिलेर लिछले कल आक्रमण गरे अरे त गस्तीलाई आक्रमण गरे र गस्तीलाई आक्रमण गर्दा के भयो त घमसान युद्ध हुँदाखेरि चाहिँ आठ सयजना किराँतीहरू चाहिँ यलो मान्छे के हो त काटेर मारिए त्यो आठ सयवटा किराँतीहरू मारेको स्थानलाई आज पनि के नामले चिनिन्छ च्यासल टोल भनेर नामले चिनिन्छ अर्थात् आठ सयको अर्थ के हो त च्यासलको अर्थ के हो त आठ सय पाटनका जनता र लिच्छबीहरू एकतिर किराँतीतिर अर्कोतिर हुँदाखेरि युद्ध हुँदाखेरि यलामा युद्ध हुँदाखेरि के हो त यलाको अलिकति मासतिर स्थानमा के हो त त्यहाँनिर किराँतीहरू मारियो आठ सय मारियो ती आठ सय मारिएको भनेको आठ सय भनेको त च्यासल आठ सयको हत्या भयो त्यो र त्यही ठाउँलाई नै पछि एउटा च्यासल टोल भन्ने नामले चाहिँ छिनियो जहाँ आठ सय किराँतीहरू मारिएको जीवित शिलालेख अझै पनि यथा यथा छ भन्ने कुरालाई इङ्गित गरेको पाइन्छ भनेपछि प्रमाणित इतिहास अनुसार के हो त लिच्छविहरूले नै कसलाई पराजित गरेका हुन् त किराँत वंशीहरूलाई पराजित गरेका त्यसपछि उनीहरू भागेर कहाँ पुग्यो अरे जहाँबाट आएको थियो त्यहीँ पुग्यो अरे अर्थात् दुध कोसी र तामा र अरू नदीको छेउछाउको किनारमा गएर उनीहरू छुट्टै नेपाल उपत्यका अन्तर्गत नै रहने गरी छुट्टै राज्य बनाएर बस्न थाले तर पछि सत्रौँ राजा मानदेवले के भयो त आफू राज्याभिषेक समारोहमा सर भइरहँदाखेरि सो समयमा फेरि पनि किराँतहरूले विद्रोहको प्रयास गरेको थियो अरे नेपालबाट स्वतन्त्र हुने गरी त्यसपछि राजा महादेवले आफ्नो सम्पूर्ण सैन्य शक्ति लाएर त्यो क्षेत्रमा आफ्नो सैन्य शक्ति पठाएर चाहिँ पूर्ण रूपमा किराँत वंशलाई अन्त्य गरेका थिए अरे भन्ने कुरालाई पनि उल्लेख गरेको पाइन्छ उता हामीले सोमवंशको पढ्ने साथीहरू त्यस्तो खासै युद्ध लडेर हराएको कुरा हामीले पाएनौँ तर यता के पाइन्छ त भन्दाखेरि चाहिँ युद्धमा पराजित गरेर उनीहरूको अन्त्य नै गरेको चाहिँ कुरालाई यहाँ जोडेको पाइन्छ यसरी प्रमाणित इतिहासलाई हेर्नु भने लिच्छले पक्कै पनि कसलाई हराएको हुन्छ त हराएको किन किराँतीहरूलाई हराएपछि उनीहरूले शासन केन्द्र कहाँ स्थापित गरे त सङ्खमलमा स्थापना गरे है यसरी चाहिँ कुरा यहाँ बुझ्नु पऱ्यो यहाँ है, है। त्यसपछि अब अब त्यसपछि हामी केमा जान्छौँ भन्दाखेरि चाहिँ यसको दुइटा कुरा हेरौँ है एउटा सुपुष्पको दृष्टिकोण हामी एउटा हेरौँ यहाँ महत्त्वपूर्ण छ र अर्को चाहिँ हामीले के हेरौँ त भन्दा चाहिँ जयदेव प्रथम र जय कामा जयदेव प्रथम र जय कामादेव अथवा यसलाई के भनिन्छ त जयदेव तृतीय जयदेव तृतीय भनिन्छ है यो दुईटा कुरालाई हेरौँ अब हामी है एउटा सुपुष्प र अर्को के हो त जयदेव अब इतिहासले के गरौँ त प्राचीन इतिहास अनुसार के हो त लिच्छविको पहिलो राजाको हुन्छ सुपुष्पान् तर प्रमाणित इतिहास अनुसार लिच्छविको पहिलो राजाको हुन्छ जयदेव प्रथम हुन् यो हाम्रो सेक्सन अफिसरमा सोधिन हो लिच्छबीको अन्तिम राजा को हुन् भनेर को भनेछ त जयदेव तृतीय भनेछ है के भन्छ एक्जाम टार्गेट गरेर क्वेसन गरौँ न सर यो त भटवट आएको भयो ल फेरि अब यो दिमाग खाने खराब गराइ को आइपुग्यो फेरि आदि ल अनिलजी अब एक्जाम ओरिएन्टेड तपाईँले पढ्नुहुन्छ है ल म सुरु गर्छु त्यो ओरिएन्टेड सुपुष्प सुपुष्पले नेपालमा के बनाएको मानिन्छ र जयदेव प्रथम र जयदेव तृतीयले के गरेको मानिन्छ सुपुष्पले प्राचीन इतिहासअनुसार के बनायो भनिन्छ त पशुपतिनाथ मन्दिर पशुपतिनाथ मन्दिर पशुपतिनाथ मन्दिर बनायो है पशुपतिनाथ मन्दिर बनायो र अर्को नेपालमा के गरे त भन्दाखेरि चाहिँ वर्णाश्रम वर्णाश्रमको व्यवस्था उनले नेपालमा चलाए वर्णाश्रम त्यसपछि न्यायिक संरचनाको न्यायिक संरचनाको सुरुवात नेपालमा कसले चलाए त भन्दाखेरि यो सुपुष्पले मानिन्छ प्राचीन इतिहास अनुसार है त्यसपछि जयदेव प्रथम र जयदेव जयका मेव र जयदेव तृतीय यिनलाई के भन्छ त यो प्रमाणित इतिहासअनुसार हो प्रमाणित इतिहास अनुसार यो को हो त भन्दाखेरि चाहिँ यो भयो यो के भयो त भन्दाखेरि चाहिँ पौराणिक इतिहास अनुसार ल यति कुरा बुझौँ है ल अब अब यो लामा नै भइसक्यो जस्तो मलाई लाग्यो होइन अब तपाईँहरूलाई के अरे हाम्रो अनिलजी अब एक्जाम ओरिएन्टेड भन्नुहुन्छ अब जिकेऊ मैले तपाईँलाई एक्जाम ओरिएन्टेड कसरी पढाउने ल ठिकै छ भन्दाखेरि तपाईँले मलाई क्वेसन आन्सर फर्मेटमा पढाउनु भन्नुभयो हो अनिलजी तपाईँलाई जिकेमा कसरी एक्जाम रिलेन्टेड कस्तो हुन्छ जस्तो लाग्छ कमेन्ट पाउँथे एकचोटि मैले त तपाईँलाई सकभर जाँचमा अब यो फाइनल एकचोटि हेर्न नपर्ने गरी होस् भन्ने तरिका गरे हो तपाईँलाई पनि म त्यही अब फेरि त्यही अब टिके फर्मेट है एउटा कुरा तपाईँले एउटा के कुरा बुझ्नु पऱ्यो भने अनिलजी तपाईँ लास्ट आवरमा आएर पढ्ने हो भने होइन जिके तपाईँले कहिले कहिले पनि पढ्न सक्नु लास्ट आवरमा तपाईँ जिके पढ्ने हो यहाँ मैले धेरै दिएको साथीहरू यहाँ लगभग तिन चार महिना रिपिट गरिरहनु भएको छ है यस्तो गरेर पनि के हुन्छ भने साथीहरू मैले पढाएको बा रङ छ कि भन्ने टाइपको हुन्छ क्या तपाईँलाई मन परेको छैन कि भन्ने टाइपको हुन्छ यो कुराहरूले चाहिँ है अब इतिहास भनेको सबै कुरा हामीले त्यो के भन्छ अरे नेपालको क्षेत्रफल पढाइ यो यो भने हुँदैन यहाँ जति फैलिएको त्यति नै धेरै नयाँ प्रश्न जन्मिन्छन् र तपाईँलाई टुप्पो क्वेसन एउटा पनि आउँदैन अब मैले फेरि तपाईँलाई अब के लेक्चर हान्नु फेरि होइन फेरि तपाईँ फेर कोमामामामा गइहाल्नुहुन्छ होला त्यही भएर त्यो नगरौँ कमेन्ट तपाईँले क्लास ठिक लागेको छैन तपाईँ छोडेर जाउँ है अस्ति हाम्रो के थियो अरे अर्को मनोज मनोज माझी सायद त्यो त्यो भएको त्यो अब कमेन्टै गर्न छोडिसक्यो होला होइन ल आज नदिउँ होला है आज अलिकति मेरो मुड पनि आज अलि प्रेजेन्ट खालको छ आज धेरै कामहरू बनाएछन् मेरो त्यही भएर अब आज मलाई त्यस्तो खासै गाली दिनु मन छैन गाली त के भन्नु अलिकति अब हुन्छ नि यो डिस्ट्राक्सन हुन्छ हेर तपाईँ म कहाँ गइरहेको थिएँ ल ल आइक्यो हुने यसलाई भो ल ठिकै छ यसलाई मैले छोडिदिएँ नि त है अब भोलिदेखि म एक्जाम वरिटेयर पढाउँछु तपाईँहरूलाई आजलाई यहीँ रोकिदिन्छु है है दिनु दिनु पछि मुड फ्रेस हुन्छ होइन आज मेरो मुड फ्रेसै छ ल ठिक छ साथीहरू यस्तो गरौँ अब यसलाई आज रोकौँ तपाईँहरूको आइट क्लास पनि छ यहीँसम्म रोकौँ यसको पहिलो राजा जयदेव प्रथम यसको अन्तिम राजा जयकामादेव अब म पशुपतिनाथ मन्दिर कसले बनाएँ चाङ नारायण कसले बनाएँ भनेर म पढाउँछु म तपाईँहरूलाई तपाईँले त्यही खोजेर त होला नि होइन ल अँ ठिक छ ठिक छ अनिलजी त्यसपछि त्यो कमेन्टै अनुसार म यसो हेरिरहेको छु यो, बाड़ यो बाड़ बाड़ भटभटाकै <clears throat> हो खासमा यो भटभटाएकै हो है न भटभटाए त अनि कसरी सिद्धिन्छ त ब्राह्मणले वेद कुरा नभने नि कसरी सिद्धिन्छ साथीहरू तपाईँहरू आफै औडा गर्नुहोस् डिस हान्नुहोस् होइन आज यति छोडेँ मैले है किनभने कन्सेप्ट क्लियर भएपछि हामीलाई जाँचमा जस्तो चाहिँ प्रश्न आयो भने हामीलाई तनाव हुँदैन क्या र लिचो डिटेलमा पढेपछि एउटा क्वेसन त आइ नै हाल्छ है ल Uh,